नजर में होइन रहेछ। कसरी? मलेसिया में काम करने दाजुभाइ हाम्रो दुख पोख्न जाने दाजुभाइ दाजुभाइ हो कि होइन? हो नि। त्यसले के भनेछ सुनेको छ? हैन, उले निश्चित दर्जेलाई मात्र भनेको हो नि त। निश्चित दर्जे छैन नि त। निश्चित दर्जेलाई भन्नु र हामी परदेशीलाई भन्नु बराबर हो। त्यो त अरूले मनमा लिनु भएन नि त। कसरी लिनु भएन? विदेशमा गएर के अरे त टोयलेट सफा गर्छ कि भाँडा माझ्छ कि कसले के गर्छ त्यसले देखाएको छ थोरै। हेर्नु पर्यो हकिकत के हो। उसले जस्तो गरेर लट्ठा तानेर गएर खुट्टा भाँचेर आएर दुनो सोच्याउने होइन हामी बोलेको छ होइन। अब मलेसिया मुलाले के जवाब दिन्छ? जवाब दिने खालको औकात हुनु परेन। स्पिकर चाहिँ होला, स्पिकर चाहिँ होला कि त लाउड स्पिकर चाहिँ होला। त्यो पब्लिक स्पिकर होइन कि, त्यो लाउड स्पिकर हो, त्यसलाई लाउड स्पिकर भनिन्छ क्या। तपाईँलाई चाहिँ पब्लिक स्पिकर भन्नु मिल्छ? मलाई मिल्दैन। के अरे जनमुक्ति सेनामा गएर लडेर उहाँ त छापा मार हो भनेर खुट्टा, अब खुट्टामा गोली खाएको भन्छ। अब जहाँ चाहिँ उसको घर घर घरतिरको मान्छेहरू जहाँ तक जानकारी निकाल्दाखेरि उसको चाहिँ खुट्टा पिङ लाउँदाखेरि लट्ठा तानेर भाँचेको रहेछ अरे कि, लडेर भाँचेको रहेछ। अनि त्यहाँको मान्छेले भनेपछि नर्नाथले पुरा झुटो बोलेको। सही मान्छेलाई, सही मान्छेलाई दुनियाँले सपोर्ट गर्दैन यार। अनि त्यो लडा चाहिँ किन गर्नु? कोही अब एउटा दोर्जे अर्को गौतम है, एउटाको एउटा खुट्टा छैन, अर्कोको त दिमाग त छ नि त। अनि कुकुरले कुकुरले भुक्यो भन्दै गएर कुकुरले टोक्नु त पर्दैन नि हो आफूले पनि, कुकुर भुक्दै गर्छ नि। ल नरनाथ गौतमजी, यदि तपाईँले यो मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई एउटा मेरो सुझाव छ। परदेशी दाजुभाइलाई गाली जुन गर्नुभएको छ नि तपाईँले, जुन कुराहरू बोल्नुभएको छ, विदेशमा गएर टोयलेट सफा गर्ने भाँडा माझ्ने जुन कुराहरू तपाईँले बोल्नुभएको छ नि, त्यो कुराले गर्दाखेरि भोलिको दिनमा तपाईँको के हुन्छ के हुँदैन भन्ने कुरो, तपाईँको जुन एउटा खुट्टा त भाँचेकै छ अलरेडी, अर्को पनि भाँचिएला है, अलिक मुख चाहिँ सम्हालेर बोल्नु होला। तपाईँ जस्तो लाखौँ मान्छे छन् विदेशमा काम गर्ने, के ती सबै के भाँडै माझ्न गएका हुन्? के ती सबै के टोयलेट सफा गर्न गएको हो? गौतमले बोलेका जुन कुरोहरू छ, हामी परदेशी दाजुभाइको बारेमा लाखौँ युवाहरू चाहिँ परदेशमा छन् अहिले, उहाँहरूको कुन दिन दिमाग खराब भएर कुन दिन बाटोमा भेटो भने अनि उसको हालत के हुन्छ त्यो अलिक सम्झेर मात्रै परदेशीलाई भन्नु होला। उहाँलाई सन्देश दिनु न, के भन्नुहुन्छ? कहिले पनि आफूले परदेशी गौतमजीलाई, आफू त परदेश गएको छ छैन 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 होइन, परदेशमा गएर दुःख गर्ने युवाहरूलाई पनि गिराएर नबोल्नु। आज भने हामी समसामयिक विषयमा यहाँ एकजना पब्लिक स्पिकर हुनुहुन्छ जो पूर्वमा निकै नै भाइरल हुनुहुन्छ, उहाँसँग हामी आज संवाद गर्नेछौँ। उहाँले केही विषयमा आफ्नो प्रस्तुति दिनुहुन्छ, नरनाथ गौतमको विषयमा केही कुरा बोल्दै हुनुहुन्छ। आजकल नरनाथ गौतम र दोर्जे जोजो को विषयमा निकै नै चर्का चर्की चलिरहेको छ युट्युबमा, त्यसै विषयमा उहाँले केही कुरा गर्छु भन्ने हिसाबले हामी उहाँ समक्ष आइपुगेको छौँ। आउनुहोस्, उहाँसँग कुरा गरौँ, के भन्नुहुन्छ? स्वागत छ सन्देशजी। नमस्कार। के छ नि हालचाल? हालचाल अब यता काम गरिँदैछ हो, अहिले काम गरिँदैछ त्यहीतिर। काम गर्दै हुनुहुन्छ युट्युबतिर? कतिको सामाजिक सञ्जालतिर कतिको एक्टिभ हुनुहुन्छ? होइन, त्यो त अब एक्टिभै छ नि अहिलेसम्म, अब यहाँ कामले गर्दाखेरि अलिक व्यस्त छ कि, भ्याइएको छैन। जस्तो पछिल्लो पटक नरनाथ गौतम, वैशाखी डन र दोर्जे जोजो विषयमा तपाईँ के भन्छु भन्ने हुनुहुन्थ्यो, के बुझ्नुभएछ उहाँहरूको विषयमा? कहाँदेखि झगडा भयो उहाँहरूको? होइन, यिनीहरूको झगडा तपाईँलाई यो दुइटामा को ठिक लाग्छ? होइन, मलाई दोर्जेको सान्दर्भिक कुराहरू हाम्रो दोर्जे सरको एकदम ठिक लाग्छ है। तर दोर्जे त गाली गलोजमा उत्रिन्छ नि त। त्यो गाली गलोज चाहिँ त मैले भनिनँ, कुकुरले टोको भन्दैमा कुकुर फर्केर आफूले गएर कुकुरले टोक्ने होइन क्या, दबाई गर्ने उपचार खोज्नुपर्छ। फेरि तपाईँ दोर्जे ठिक छ भन्नुहुन्छ, फेरि दोर्जे नै यो कुकुरले टोको भन्दैमा यो के भन्ने, अब सुझाव हो कि यो सुझाव हो के? कुकुर भुक्दै गर्छ, दोर्जे आफ्नो काम गर्दै गर्नुपर्छ। ठिक छ, अब वैशाखीको विषयमा भन्नु न, के भन्नु? वैशाखी मान्छेको भाँडो हो र भन्नुलाई यार, मान्छे भएदेखि कहिले रुखमा चढिन्छ, कहिले उहाँ कहाँ माओवादीमा लडेर खुट्टो भाँचे भन्छ, खुट्टो चाहिँ असलमा भाँचेको रहेछ, फेरि त्यो पिङ लठा तान्दाखेरि लडेर भाँचेको रहेछ ठ्याक्क मान्छेहरूले, अनि त्यो गरी खाने दुनो सोझ्याइदिएको रहेछ, अब त भत्ता सत्ता कता के मिलाइदिएर कसै चुप लाएर खाएर बस्नु नि त, रुखमा चढेर भुक्नै पर्छ भन्ने त छैन त। त्यो त कन्टेन्टको माग थियो होला नि त, कथाको माग। कन्टेन्टले भोलि कपडा खोलेर हिँड, रोडमा मन लाग्यो, त्यो रोडमा हिँड्ने हो नरलालले? हिँड्दैन र हिँड्छ होला नि। अनि खोइ आफ्नो अलिकति दिमाग हुँदैन, दिमाग हुनेले त्यो काम गर्दै गर्दैन, रुखमा चढाएको छ फेदमा, दिमागवाला हो नि त, कैयौँले उसलाई फलो गरिरहेको छ, कैयौँ चाहिँ म त फलो चाहिँ गर्दैन होला, मिडिया कर्मीहरूले पछि पछि लागेर उहाँको उहाँको कुराहरू लिइरहेको छ। तपाईँलाई के उहाँ विद्वान हो जस्तो लाग्दैन र? विद्वान त हो जस्तो लागेन मलाई, रुख विद्वान मान्छे रुखमा चढ्दैन, विद्वान मान्छेले कसैलाई गाली गर्दैन त।
फलानालाई यसो गर्छु ढिस्कानालाई यसो दोर्जे यसो भएको छैन, बहस मात्र गर्नु भएको छ, बहसमै गाली गलोजमा आउँछ नि त, बहसमै त गाली गलोज आउँछ। गाली गलोज भन्नाले सान्दर्भिक तर्क र गाली गलोज अलिकति अश्लील शब्द फरक हुन्छ नि त। सान्दर्भिक त सान्दर्भिक कुराहरू त मैले केही पनि देखेन यार, उसको तर्कहरू आउँछन् हामीलाई त त्यस्तो लाग्छ, तपाईँलाई लाग्दैन? मलाई त लाग्दैन खोइ, उसको सान्दर्भिक तर्क त मैले केही पनि देखेको छुइनँ आजसम्म एउटा पनि। कसरी गाली गलोज चाहिँ भन्नुभएको त, गाली गलोज अश्लील मात्र हुने होइन त्यो, के अरे त्रिशुलीको बगर गिटी कुटेर खाने दाजुभाइ तिकै मान्छे हो कि होइन? हुन् नि, तपाईँको नजर पनि हो, मेरो नजर पनि हो नि, तर उसको तर उसको नजर कुरा अब दोर चाहिँ कहाँ छ भन्ने कुरा उसलाई थाहा नहुनसक्छ, त्यही भएर उसले झटाएर हानेको पनि हो। थाहा नभएको कुरोहरू प्याट्टै मान्छेले बोल्नु पनि हुँदैन, मुख छ भन्दै हो, मुख खाली गर्ने होइन नि त, त्यसलाई लिने हो। बैशाखी गलत हो, धेरै गलत हो नि, गलत गलत हमेसा गलतै हुन्छ के, अब कहिले के भनिरहेको हुन्छ। सान्दर्भिक कुरा भनौँ भने अब कुनै दिन चाहिँ मलाई एमसिसी मन पर भन्छ, एमसिसीको फुल फर्मै थाहा रहन्छ साथीलाई कसरी। हिजो अस्ति त मैले हिजो अस्ति सुनेको छु उसको एउटा भिडियोमा एमसिसीको फुलफर्मै, एमसिसी नेपालमा किन चाहियो भने, एमसिसी किन चाहियो नेपालमा, के गर्न चाहियो, के चाहिँ ठिक लाग्यो, के बेठिक लाग्यो, त्यो तर्कहरू दिन सक्नुपर्छ नि। दुनियाँ परदेशी दाजुभाइलाई दुनियाँ पीडा कति, एक त नेपालमा नोकरी छैन, नोकरीको लागि विदेशमा गएको मान्छेलाई टोयलेट सफा गर्छ भन्ने छ, भोलि त एयरपोर्टबाट फर्किने दाइले त बैशाखी त्यो बैशाखी लिएर एयरपोर्टमा हिँड्दै गरेको बेला दुई चार दस रुपियाँ त हामीले नै दिने हो, त परदेशबाट कमाएर ल्याएको कतिवटालाई त मैले दिएको छु, किन त्यसले गर्दाखेरि अरूलाई पनि अरूलाई के सहयोग नगर्नु हामीले, अब नदिनु ए अरूले पनि त त्यही मनसाय बनाउला नि त, ए मुलाएर खुट्टा भाँच्दै अनि एयरपोर्टमा माग्न आउँछ के दिनु यिनीहरूलाई, हामीलाई त यसो भन्दो रहेछ गएर भनिदियो भने मन दुखेन कतिको, मलेसियामा देखेछ कति दुःख हुन्छ कति पीडा हुन्छ परदेश भन्ने, उसले बोल्नुभन्दा अगाडि सौपल्ट सोच्नुपर्छ क्या मान्छेले। अनि यो कुराको जवाब त दोर्जे जोजोले दिइसक्नु भएको छ त, दोर्जेले उहाँले आफ्नो ठाउँबाट दिनुभयो होला, तर मलाई चाहिँ साह्रो चित्त बुझेन क्या यस्तो कुराहरू। परदेशी अरू उनीहरूको आपसी झगडा खिचातानी के हो त्यो आफू मिडियामा आएर मिलाउनुभन्दा प्रत्यक्ष रूपमा भेटेर मिलाउनुहोस् होइन, प्रत्यक्ष रूपमा भेटोस् तपाईँहरूको कुराकानी के हो। दोर्जे विदेशमा बैशाखी डन यता नेपालमा कसरी भेट्ने, फोनमा त कुराकानी होला नि त, नम्बर त माग्न सकिन्छ नि। जस्तो अब यो बैशाखीले तपाईँको यो भिडियो हेऱ्यो भने होइन, अब तपाईँ पनि त लाइटमा आउनु खोजेको होला भन्ला, उसले दोर्जेलाई त्यसरी नै भन्दै थियो मलाई के घोगाको लाइट चाहिन्छ, त्यो मुलाले लाइटमा आइज भन्दै म लाइटमा आउने, मेरो वैसे पनि लाइटै छु नि त, म चाहिँ 24 आवर जतिखेर पनि लाइटै छु नि म, मेरो नाम लिएर मेरो नाम बेचेर चाहिँ लाइटमा आयो भन्ला नि त बैशाखी। उसको नाम बेचेर के कुन छ मार, नेपालको प्रधानमन्त्री हो र नेपालको, अहिले तपाईँले त बैशाखीको विरोध गर्दै हुनुहुन्छ, अहिले नेपालको नेपालको प्रधानमन्त्रीको नाम बेच्दा त मान्छे हुँदैन बाहिर क्यारे लाइटमा आउँदैन भने, यो मुला कुन छ गलीको हो र। भनेपछि बैशाखीले अब हेरेर जवाब दियो भने त्यसको प्रतिउत्तर दिने कि नदिने, नदिने उसले सोच्नुभन्दा परको कुरो होला फेरि, यो त अलिकति मात्रै मैले राखिदिएको थोरै कुराहरू मात्रै राखिदिएको उसलाई, भनेपछि बैशाखीको विषयमा तपाईँले थोरै कुरा राखिदिएको, मैले थोरै मात्रै राखिदिएको, अलिक धेरै राख्नु पऱ्यो भने म त दोर्जे जस्तो त होइन, म दोर्जे जस्तो त होइन त मान्छे त, मेरो बोली त थाहा पनि होला, फेरि तिर जस्तो हुनुहुन्छ तपाईँको, जस्तै दोर्जेको पनि कडाइ छ नि त, कडा उसको कडा छ, गाली गलोजमा उत्रिन्छ होइन, उसको त्यो अलग कडा होला, तर मेरो कडा गयो भने फेरि त अहिले बैशाखी टेकेर हिँड्दैछ, रुखमा चढ्न त कमसेकम बैशाखी टेकेर सक्छ, त्यो पनि टेक्न नभ्याउला। भनेपछि बैशाखी तपाईँको नजरमा एक नम्बरमा गलत हो, गलतै हो नि, गलत मान्छेलाई हमेसा हरेक कुरामा चाहिँ टिका टिप्पणी दिने गर्छन्, राम्रो कुरोहरू बोलिराखेको छन्, त्यो पनि त तपाईँले कहाँनिर चाहिँ टिका टिप्पणी, कुन चाहिँ कुरा राम्रो गरेको छ, एउटा एउटा पहिला एउटा रुखमा चढेर कराउँछ नि बाँदर जस्तो, के भन्छ उसको नाम पनि मैले बिर्सेँ, अहिले लास्टमा त त्यही पोजिसन नपुगेछ होइन, त्यहाँको गाउँलेहरूले त्यहाँको सरसमाजले दुना सोच्याइदिएपछि थपक्का खानु नि घरमा बस्नु, किन मान्छेसँग भिड्नु, एउटा मधिसेमा एउटा उखान छ क्या हाम्रो तराईवासीको होइन, कना कोत्रा टाङ कैँचा रह्यो परेछ सबसे बहुत हट्के भन्ने क्या, मतलब के हो यसको मतलब, भगवान्ले बनाए जोडी एक अन्धा एक कोडी, थाहा छ यसको मतलब चाहिँ के हो, जोडी बनाए जोडी बनाउने बेला उपरवालाले बनाइदियो त मुनिवालाले कन्ट्रोल गर्न सकेन, अर्कोले सोच्याइदिएको दुनो पनि गरेर खान सकेको छैन, अनि किन त मुख बेकार पेटर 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 गर्नु, उखान टुक्का चाहिँ बैशाखीसँग लागु भयो त, बैशाखीसँग किन लागु भएन, कसरी कना भनेको काखे हुन्छ, कोत्रा भनेको एउटा हात भाँचेको हुन्छ, कैँचे भने खुट्टा छैन, त्यो शब्द मात्र अनि त्यति खुट्टा छैन भन्ने कहाँ लागु भयो त नि, खुट्टा छैन अनि कैँचा भएन होइन, अर्काको गरी तिनीहरूसँग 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 बस्नुपर्छ धेरै हटेर क्या, यति तिनीहरूसँग लाग्नुभन्दा धेरै हट्नुपर्छ,
यिनीहरू मान्छेसँग न मान्छेलाई यिनीहरू चलाउनु लायकको छ न चल्न लायकको छ क्या। तपाईँलाई के लाग्छ यो विभिन्न मिडियाले चाहिँ नरनाथलाई वैशाखी डनलाई चाहिँ उचालेर माथि माथि पुऱ्यायो त्यस पछाडि दोर्जेसँग भिडायो भन्ने लागेको छ कि छैन? कुन चाहिँ तर्क तपाईँलाई राम्रो लाग्यो उसको? मलाई एउटा मात्रै तर्क देखाउनुहोस् त, कहाँनिर चाहिँ राम्रो छ? धेरै कुरा राम्रो बोलेको छ त्यो, त एउटा चाहिँ देखाउनु न। अब म तपाईँलाई यहाँ भिडियो खोलेर देखाउनु त, तपाईँ आफै भिडियो त हेर्नु। म हेर्छु कुनै पनि हेर्नुहुन्छ नरनाथलाई, अनि त्यही भएर त गलत देख्नु। त्यो होइन, कस्तो छ भने हेरौँ, कुनै पनि कुरो बोल्नुभन्दा अगाडि थाहा पाउनु परेन त्यसको, थाहा पाउनु पऱ्यो नि। पहिला एकचोटि मैले पुणे दाईसँग लडाइँ गरेको पनि देखेको उसलाई हो, त्यो त सेटिङ थियो अरे नि त। सेटिङ होस् चाहे फिटिङ होस्, क्यामेराले सेटिङ भन्छ, क्यामेराले कहिले सेटिङ भन्छ? क्यामेरा पछाडिबाट बिहाइन्ड द सिन हो, त्यो त्यो उनीहरूको अलग पाटो होला, सेटिङ थियो फिटिङ थियो जो भी हो तिनीहरूको एउटा होला पाटो। तर कसैको लागि कोही गरे त्यो लाप्पै कसैसँग लाप्पा खेल्नुपर्छ भन्ने छ त, लाप्पा खेल्न पनि अगाडि पछाडि हेर्नु पऱ्यो को कति कति पहुँचमा छ भनेर। पुण्य दाईसँग लाप्पा खेल्ने औकातको पुण्य गौतमसँग लाप्पा खेल्ने औकात छ वैशाखीको? त्यो आवेगमा हुन्छ नि, आवेगमा भए पनि नरनाथ गौतम माओवादीका मान्छे हुन्, अब पार्टी तर्का मान्छेहरू आपसमा तर्क गर्ला नि, फाइट खेल्ला नि, त्यो त भइहाल्छ। कसरी पार्टी कसरी एमाले कसरी माओवादी? हिजो पुण्य गौतमको पनि हेर्छु वर्दी लगाएर उहाँ लडाइँ गरेको देखे, लडाइँ गर्न हिँडेको भन्छ। पुण्य गौतम त एमालेका मान्छे, अर्को उहाँले नै स्वीकार, अर्को वैशाखी भन्छ म उहाँ आँखा तान्दा भाँचिँदा त जोडिनु पर्ने होइन, अहिले गोली लागेको पो यत्रो समयसम्म खुट्टा लन्ठ्याङ लन्ठ्याङ गर्दै हिँड्नु, बुढो हड्डी जोडियो कहाँ देखेको छ आजसम्म? जोडिँदैन र कसरी जोडिन्छ? एकातिर एकातिर खुँडे हुन्छ, केटाकेटीको भाँचिएको हो तिम्रो हाम्रो अहिले भाँच्यो भने जोडिन्छ अब, कि बाङ्गो हुनु पर्यो कि बिसारेर हिँड्नु पर्यो। वैशाखी त चाहिँदैन, गोली नै खुट्टामा लाग्यो भने खुट्टा चुँडिएर जान्छ कि, हामीले नहानेको गोली। तपाईँ पनि पूर्वमा आर्मी हो, म आर्मी पूर्व नेपाल आर्मी हो पहिला हो त नि, 58 सालमा लागेर 62 सालमा छोडेको मैले के त्यो त्यस्तै पर घरमा जनयुद्धमा भागेको होइन, जनयुद्धमा किन भाग्नु हो, किन भाग्नु माओवादी मार्न नपरे? अब यो कुरा नरनाथले फेरि जवाब दिनुभयो भने त्यो म जे देख्छु मैले त्यो भन्दिने हो क्या, त्यो कुरा पूर्वको त भाइरल के गौतम अरे पुण्य गौतम भनेर भन्छ नि त सबैले, खै अब उहाँहरूले दिएको ट्र्याक हो, अब ट्र्याक मैले आफैले लिएको होइन, उहाँहरूले दिनुहुन्छ भने त अब त्यो के भन्नु मैले। अब हामी अन्त्यतिर छौँ होइन, दोर्जे जोजोको सपोर्टमा तपाईँले बोल्दै हुनुहुन्छ, दोर्जे जोजोले लास्टमा तपाईँलाई नै गाली गर्नुभयो भने के भन्नु? होइन त्यो पनि स्वीकार छ, कुन चाहिँ कुरो मन परेन भन्दा हुन्छ कि, गाली गुलजमा उत्रिनु भन्दा सान्दर्भिक कुरा गरेर मान्छेलाई तर्कसँग कुरा राखिदिन्छ भने त्यो सही हुन्छ, त्यो त्यसको लागि केही उ नै छैन, दोमा नै छैन हो। अनि वैशाखी डनलाई चाहिँ के सन्देश दिनुहुन्छ, के सुझाव दिनुहुन्छ? सन्देश मान्ने खालको, सन्देश सुन्ने खालको मान्छे भए पो उसलाई सन्देश दिनु हो होइन, परदेशमा के हुन्छ उसलाई त्यो त थाहा छैन, नेपालमा के भइरहेछ त्यो थाहा छैन, यही यही कुराले मात्र चित्त नबुझेको हो। मलेसियामा चाहिँ भाडा माझ्ने कुरो होइन, अनि कता कता चाहिँ सेक्युरिटी बसेको कुरो के यही कुरोले मात्र चित्त नबुझेको। अब भोलि गएर त्यही वैशाखी कुन चाहिँ परदेशीलाई, मै जस्तो कुन चाहिँ परदेशीलाई टाउको घुमे बेला पर हो नि, त्यो वैशाखीलाई टाउको कुन चाहिँ फुट्ने गरी हान्छ, कतिको भाँडा माझेर देखेछ कि कहाँ दुःख गरेर देखेछ, कुन चाहिँले देखाउ भने त्यसको अनि कहाँ पुग्ने गरी दिन्छ, अनि त्यो दिन रुएर आउने त फेरि युट्युबै हो।